वृद्ध वृद्धा र एकल महिलाका लागि सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता भीम दत्त नगरपालिकामा वितरण हुन सकेको छैन। देव विकास बैङ्कले समयमै भुक्तानी नगर्दा सामाजिक सुरक्षा भत्ता रोकिएको हो। चार महिनादेखि नगरपालिकाका 9 वडामा भत्ता बाँडिएको छैन। समस्या के भयो? 5 के पनि छैन, दूरबाट आउनु पऱ्यो, यहाँ भत्ता मिल्नु लागेको छैन। कति चाहियो हामीलाई? गाडी चाहियो, गाडी भाडो चाहियो। पाइन्छ गाडी भाडो कति लाग्छ? 200 छैन, 200 हुन्छ, 400 जस्तो लाग्यो। वृद्ध वृद्धको वृद्ध भत्ता बुझ्न आउँदा मात्रै 500 रुपियाँसम्म खर्च हुने गरेको छ। हामीले 4-4, 5-5 महिना त पनि पैसा नपाउनु, नगरपालिकाले दिइसकेको अवस्थामा हामीले नपाउनु, दुःख पाउनु, यो कारण के हो भनेर आज हामी हाकिम साहबसँग डेलिगेसन गएर कुरा गर्दाखेरि आफ्नै प्राविधिक कारणले हामीले दिन नसकेको भन्ने उहाँले गुनासो गर्नुभयो। बैङ्कमा खाता खोल्न स्थानीय विकास मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको स्वीकृति लिनुपर्ने भएकाले भत्ता वितरणमा समस्या आएको जनाइएको छ। जुन विगतमा सामाजिक सुरक्षा भत्ता विभिन्न ब्याङ्कहरूमा राखेको थियो, त्यसमध्ये हामी पहिलो चरणमा कञ्चन विकास ब्याङ्कले चाहिँ हामीले चाहिँ वडामा दिन सक्छौँ भनी उहाँसित एग्रिमेन्ट गरेर केही वडाहरूमा 6 वडा लगायत केही वडामा चाहिँ हामीले वडा स्तरबाट नै वितरण गऱ्यौँ। स्थानीय ब्याङ्कहरू मार्फत भत्ता वितरण व्यवस्थित हुने अनुमान गरिए पनि थप पीडा दिएको छ। धर्मराज कठायत, कञ्चनपुर।